राति चाल पाउनु भयो भनेर होइन, कस्तो खालको चाल पाउनु भयो? जस्तो कि अब खेततिर यस्तो खेतमा पानी सानी हाल्न जानु हुन्थ्यो नि, फडुवाएर सट्टै आँगनमा फेके जस्तो लाग्यो क्या मलाई। उठेर हेर्दाखेरि आँगनमा अब चाल दिएको होला, फडुवा सडुवा केही थिएन, केही थिएन। अन्त आउने बित्तिकै उसले टोइलेट जान्थ्यो नि त नि, मैले टोइलेटतिर लाइट बालेर टोइलेट पनि छैन, यता बाहिर निस्केर हेरेँ त्यो पनि छैन, अनि भित्र पसे मलाई कस्तो कस्तो लाग्यो क्या। श्रीमानले चाल दिएको है होला कहिले के को 5:30 अस्तिको दिन, ए 5:30 बजे निस्केर हजुर त्यो नानीलाई सानाले खुसीलाई मिठाई किनिदिनु भएछ अरे। 6:30 बजीसम्म त्यहीँ बस्नु भएको थियो, अनि अलिक बेलुका बेलुका हुँदाखेरि सानो खुसीलाई घर जाइ खुसी म अहिले आउँछु भनेर भन्नुभयो अरे, म पश्चिम गाउँ जान्छु भनेर भन्नुभयो अरे। सानो खुसी घर आएछ, सानो खुसी आएपछि मैले सोधेँ सानो खुसीले भाइ बाबा खोइ भनेर भने, बाबा त अघि निस्किनु भएको, म भन्दा अगाडि निस्किनु भएको, मलाई घर जा भन्नुभएछ अनि पश्चिम गाउँ जान्छु भनेर भन्नुभयो भनेर भन्नु। त्यहाँदेखि पश्चिम गाउँ सधैँ बिहान पनि जाने बेलुका पनि जाने, बिहान जुरु के उठ्ने बरस गर्ने पश्चिम गाउँ हिँडिहाल्ने लागि पश्चिम गाउँ जाने पछि पश्चिम गाउँ त्यसै डुल्न का पहिले त्यहीँ काम गर्नु हुँदैन, त्यहीँबाट गोरु खेदाउने काम गर्नुहुन्छ। काम त अहिले निकै दिन बन्द भएको छ, लगभग 1 वर्ष जति भइसक्यो बन्द भएको। जस्तो गोरु खेदाउने भन्नाले पारी खेदाउने नकलबन्दसम्म। अनि अहिले अहिले चाहिँ के गर्नुहुन्थ्यो 1 वर्षदेखि? 1 वर्षदेखि त्यतिकै यता अलिअलि के काम भेट्यो काम गर्यो खायो, जस्तो बानी गइराख्ने गोल हेर्न रुचाउने, खेल्नु पनि हुन्थ्यो, खेल्नु हुँदैन जस्तो अस्ति हराउनु हो, त्यसपछि राति आउनु भएन होइन, आउँदै आउनु भएन, कहिले काहीँ उता गोरु आउँथ्यो नि त होइन, गोरु आउँथ्यो अनि लगभग 11-12 बजीतिर आउनुहुन्थ्यो नि त घर, गोरु आएको बेला पुऱ्याउनु जानुहुन्थ्यो। अनि अब घरमा त त्यो गोरु आयो होला त्यही लागि आउनु भएन जस्तो लाग्यो। अनि भोलि बिहान म पनि गरेनौँ, 4 बजी सदा जस्तो तपाईँहरूले खोजी गर्नु भएन कतै गोरु खेलाउनु जाने हो कि जाने गर्ने, अब सोचौँ डाउट लाग्यो गोरु आएको छ होला, गोरु पुऱ्याउनु जानुभयो, गोरु पुऱ्याउनु गयो भने 12 बजी कहिले 11 बजी आउनुहुन्छ नि त। मलाई चाहिँ त्यही लाग्यो भाइ गोरु आएछ होला, त्यही भएर तर बाबा आएन, आउँछ होला नि भनेर भने। हामी त्यतिकै सुतिहाल्यौँ, खानासाना खाएर सुतिहाल्यौँ। अनि ल 1 बजीतिर म बिउजेर उठेँ, आएको जस्तै लाग्यो राति 1 बजी 1 बजीतिर उठेँ, आएको जस्तै लाग्यो। मैले झुरुक्क उठेर बाहिर निस्केँ, निस्केपछि टोइलेटतिर हेरेँ, सबैतिर हेरेँ छैन, भित्र पसेर आमालाई भने मैले, आमा झैँ आएको जस्तो लाग्यो भनेर भने, सबैतिर निस्केर उठेँ छैन, छैन भनेपछि त्यतिकै फेरि सुतेँ मैले भने रात परो आइ सुतेको होला साथीभाइकोमा, बिहान चाहिँ पक्कै आउँछ भनेर सुतेँ। त्यो त राति कसलाई फोन गर्नु, उसकोसँग फोन पनि थिएन, फोन पनि छैन, उहाँले फोन बोक्नु हुन्न थियो, फोन बोक्नु भएको थियो पहिले हराएको फोन, गोरु खेल्दैखेरि गोरु खेल्दैखेरि हराएको भने फोन बोक्नु भएको थिएन, उसको सिम चाहिँ मेरो मोबाइलमा हालेको थिएँ मैले चाहिँ। अनि त्यतिकै त्यतिकै बिहान बज्छ 4 बजे, नानीलाई मैले क्याम्पस जानलाई उठाएँ, भाइ रेन्टले त्यो क्याम्पस जानु भयो त उठ भनेर भने उठो। अनि मैले उसलाई भने भाइ पश्चिम गाउँको मान्छेहरूको नम्बर कसो कसको छ मलाई दिएर जा त, म पछि कल गर्छु सोध्छु बाबा त्यहाँ छ कि, पश्चिम गाउँ भन्नाले पश्चिम श्रीमानको साथीहरूलाई सोध्ने कसो कसको छ साथीहरूको, कसको त्यसको नम्बर दिएर जा म सोध्छु कहाँ छ बाबा भनेर भने। उसले भन ल म अहिले निकालिदिन्छु, मै गरेर जान्छु नि त मम्मी भनेर भने। मैले भने त्यत्रो राति किन गर्नु, 5:30 बजी मान्छे सुतिरहेको होला डिस्टर्ब हुन्छ, म घरै गर्छु नि 7 बजीतिर भनेर भने। र पनि भाइले मान्नु भएन, म नै गर्छु नि त भनेर भन्नु छोराले, छोरा तपाईँले फोन गर्नुभयो, फोन गर्दा चाहिँ कहाँ लाग्यो लागेन कि भन्नुभयो, छैन भन्नुभयो, उसको श्रीमती उठायो फोन, उसको श्रीमती उठायो अनि भाइले सोधो बुवा हाम्रो बाबा आएको छ भनेर, छैन त भाइ आएको छैन भनेर भन्नुभयो। उसले अनि छैन आएको छैन, बुबुले पनि कतिखेरदेखि निस्केको, हिजै निस्केको, गोल खेल्न जान्छु भनेर, आएको छैन, कहाँ गएको छ हाम्रो बाबा भनेर भन्नु। अनि त्यस्तो भन्दाखेरि छैन त आएको छैन भनेपछि फोन काटेर ऊ कलेज गयो। कलेज गएपछि मलाई त सक्सक राम्रै लागेन, आएको छैन रातभरि आएन, 6 बजी निस्केको मान्छे, 5:30 बजी निस्केको मान्छे आएको छैन, के भयो भनेर मैले ब्रस गर्दै गर्दै उता खेततिर गएँ क्या, ए उता खेततिर जानु, खेततिर मैले गएँ ब्रस गर्दै गर्दै 6 बजीतिर गएपछि जहाँनिर घटना भएको थियो यहाँदेखि देखिन्छ नि त त्यहाँनिर,
त्यहाँ बाटोमा उभिएर मैले हेरेँ उतातिर उतैतिर जानुहुन्छ कि आउँदैछ कि भनेर हेरेँ सबैतिर देखिनँ तर उस्तै सर्ट लगाएको एउटा मान्छेलाई हेरेँ हो कि भनेर उभिएर हेरेको मैले तर त्यो होइन त्यो कलपटतिर हेर्दाखेरि तिन चारजना मान्छे थियो कलपटको बिहान देखिसकेको रहेछ तिन चारजना चाहिँ अनि तिन चारजना थियो भने मैले सोचेँ बिहान बिहान मोडिङ गर्ने टाइम हो मोडिङ गर्दै होला कि बसेको होला त्यो कलपटमा भनेर भने आयो घर वास्ता गर्नु भएन केही होइन होला भन्ने होइन टाइम छ सात हजार बजीतिर आइहाल्नुहुन्छ बस्नुहुन्न नि त जही जाँदा पनि घरै आउनुहुन्छ अनि घर आएर मैले आमालाई उठाएँ उठाइवरि चिया खाएँ चिया तताउनु भित्र पस्दै थिएँ मैले बिहान जसलाई कल गरेको थियौँ त्यो दाई आउनुभयो अटोमा आत्तेर नानीलाई बोलाउँदै आउनुभयो रुबेन रुबेन भन्दै आउनुभयो त्यो कलेज गइसक्नु भएको थियो मैले निस्केँ के भयो दाजु भनेर भने अनि फलनाले कस्तो चप्पल लगाएको थियो भनेर भन्नु मैले भने सेतो चप्पल लगाएको छु भनेर भन्नु सेतो चप्पल त्यो कलपट्ने रहेछ धानबारी पुरा माडेको छ बाटोमा कुनै हुन्छ त्यो चप्पल चिन्न को जाने त भनेर भन्नु त्यतिखेरसम्म भित्र गएको रहेन रहेछ कोही पनि होइन चप्पल मात्रै देखेको कुरा रहेछ ब्लडहरू पनि देख्नु भएको रहेछ बाटोमै थियो त्यस्तै चप्पल हेर्नु को जाने त भनेर भन्नु नानीहरू छैन एउटा नानी छ सानो सात वर्षको अनि मै जान्छु भनेर त्यसै अटोमा चढेर गएको जानु बित्तिकै मैले त्यो चप्पल हेरेँ चिनिहालेँ चिनेपछि मैले त्यहाँ उसबाट लडिहालेँ कस्तो भयो के भयो मलाई त्यो थाहा छैन मलाई घर कतिखेर ल्याइदियो त्यो पनि मलाई थाहा छैन ठिक छ आफूले सम्हाल्नु होला दिदी है जस्तो भाइ तपाईँ जानुभयो होइन बुवा तपाईँको बुवा है त्यो त्यतिखेर उसलाई त्यो उसको त्यो ब्लडहरू यता रोडतिर यता अन्त ठाउँ माडिएको अथवा उसको घाउचोटहरू के कस्तोमा लागेको थियो थाहा छ तपाईँलाई यो खाल्टो भएको थियो यो यहाँ दुलो परेको थियो टाउकोमा पछाडि लगभग 15-20 चोटि हानेको थियो रडले रड त्यहीँ रड त्यहीँ थियो छेउमा बाँधिरहेको थियो कानबाट काटिएको थियो सबै सुनेको थियो घाँडीदेखि माथि मात्रै सबै सबै घाँडीदेखि माथि मात्रै हाने यस्तो दुलो परेको छैन हामी यो निकालिदिएको घोप्रो निकालिदिएको जस्तो बाबाले केही बोकेर जानुभएको थियो घरदेखि निक्लिँदाखेरि पैसा सुन त्यस्तो हुन्छ नि ग्राउन्ड जानुभयो ग्राउन्डमा मसँग बोलचाल गर्नुभयो 7:30 बजीतिर ए तपाईँसँग अन्तिम कुराकानी के भएको थियो बाबा बाबाले त्यो भाइलाई लिएर छिटो गर्दा भन्नुभयो त्यति हो अनि म उता घर आउँछु भन्नुभएको थियो ठिक छ म यहाँ तपाईँको मम्मीसँग सोधेँ जस्तो दिदी तपाईँको श्रीमानसँग यस्तो दुश्मनी कोही थियो कि किन यसरी उहाँमाथि चाहिँ विवश रूपमा हत्या भयो त्यो चाहिँ मलाई थाहा छैन भाइ पहिला पहिला केही झगडा झगडा कसैसँग मलाई अहिलेसम्म यत्रो वर्ष भइसक्यो नानीहरू यत्रो भइसक्यो कोहीसँग मैले न झगडा गरेको सुनेको छु न कोहीसँग उसले पनि आएर मलाई सुनाएको छैन कि मलाई यसले फलनाले यस्तो भनौँ त्योसँग मेरो यस्तो परो यस्तो झगडा भयो कहिले पनि मलाई हेरेर सुनाउँदैन पनि थियो कसैले मलाई सुनाएन पनि तेरो बुढा यस्तो उहाँ झगडा गर्दैथ्यो उहाँ खाना यस्तो गर्दैथ्यो त्यसले पनि कसैले मलाई सुनाएनन् यत्रो वर्ष भइसक्यो मैले सुनेको पनि छुइनँ कोही पनि आउँदैन त्यस्तो झगडा गरो मापासीहरू प्रयोग गर्नुहुन्थ्यो हजुर जाँड रक्सीहरू त्यस्तो खानुहुन्थ्यो धेर खानु हुँदैन त खाना पनि ठिक लिमिटमा खानुहुन्थ्यो आफ्नो जति कन्ट्रोल गर्न सक्ने त्यति अनि जस्तो कोहीसँग दुश्मनी सर भन्ना भन भएको होला नि खाने तलमा त्यतिखेर अलिअलि खायो भुक्का भुक्का साथीहरूसँग बसेर हाँसी मजाले भन्ना भन भयो गुरु खेल्ने साथीहरूसँग कोसँग तर त्यस्तो चाहिँ आएर मलाई टेन्सन दिनु हुँदैन थियो उसले जिस्काइ उसले केही भनेको होला मुखले उनीहरू त्यही रिस राखेको होला त्यो चाहिँ मलाई साथीहरू चाहिँ छ कि छैन त्यसको साथीहरू अब पश्चिम गाउँमा को कसलाई त लग्नु भएको छ त्यो थाहा छैन सोधपुछको लागि भागेको चाहिँ छ कि छैन नि मलाई थाहा छैन सर पर के भयो मैले अघि भाइले भन्दै थियो टाउको भन्दा घाँटीभन्दा माथि मात्र चोट लागेको छ भनेर जिउतिर केही छैन खुट्टातिर थियो तपाईँले नि हेर्नु भयो मैले मलाई देखाएको छैन सर मलाई त त्यहाँदेखि ए भाइले मात्र हेरेको जस्तो अघि दिदीले भन्नुभयो तपाईँले राति चाल पाउनुभयो भनेर कस्तो खालको चाल पाउनुभयो जस्तो कि अब खेततिर यस्तो खेतमा पानी सानी हाल्न जानु हुन्थ्यो नि खोरु आएर सट्टै आँगनमा फेके जस्तो लाग्यो थियो मलाई उठेर हेर्दाखेरि आँगनमा अब चाल दिएको होला फुर्बा सडुवा केही थिएन केही थिएन अन्त आउने बित्तिकै उसले टोइलेट जान्थ्यो नि त मैले टोइलेटतिर लाइट बालेर टोइलेटतिर पनि छैन
त बाहिर निस्केर हेरे त्यो पनि छैन अनि भित्र पसे मलाई कस्तो कस्तो लाग्यो के श्रीमानले चाल दिएको है होला अनि भित्र पस्दाखेरि आमाले उठाए मम्मी ठीक छ त्यो जुन खेतमा हत्या भयो नि त्यो खेत तपाईहरुले जोतखान गर्नुहुन्थ्यो उपभोग गर्नुहुन्थ्यो अरु खेत हाम्रो त्यता उ पर छ त्यसले कसको अरु के ए अनि चाल दिए गोल हेर्न गएको मान्छे छोराहरु चाहिँ गोल खेलेको हेर्न जान भएको हैन अनि कसरी चाहिँ त्यति पर पुग्नु भएछ ग्राउन्ड त अलि वरै हैन यता ग्राउन्ड चाहिँ स्कुलमै हो अनि तर सधैँ भरि त्यतै जानुहुन्छ के ग्राउन्ड बिल ग्राउन्ड बिल के त्यतै जाने के हो काम नहुँदा नि काम नहुँदा पनि दिनमा चाहिँ दुई टाइम उतै जानै पर्छ के को लागि जानु पर्छ त्यतिकै घुम्न पहिले काम उतै गर्नुहुन्थ्यो कि केही न केही त थियो होला बिना काम त त्यतिकै मान्छे जाँदैन घुम्न साथीभाइ उतै थियो उतै जानुहुन्थ्यो जस्तो राति यहाँ आएर चाल दिएको भन्नुभयो अनि अरू के भयो भन्नु त्यहाँ चाहिँ अब त्यति मात्रै खोजिन पाइनौँ हामीले जे संकेत चाहिँ त्यही राति दिनुभएको रहेछ नि होइन अहिले प्रहरीले कतिजना पक्रेको छ हिजै पक्राउ गरायो प्रहरीले हिजै पक्राउ गरायो त्यो सोध्नलाई चाहिँ लग्नु भएको होला गाउँदेखि उठाएर सोधी खोजी गर्न मात्रै अहिलेसम्म पत्ता लागेको छैन पत्ता लगाइदिनु जस्तो मेरो श्रीमानलाई मारो मारौ कस्तो रिसिभी काहीँ नहुनु कोहीसँग दुश्मन नहुनु पैसाहरू बोक्नु भएको थियो दिदी पैसाहरू बोक्नु भएको थियो तपाईँको श्रीमानले उसले पैसा कहिले धेरै भनेको 200-150 मात्रै बोक्छ बेचाइन मात्रै साथीहरूसँग सामान्य विवाद यसरी कुटपिट गरेर हत्या भयो कि भन्ने कुरा तपाईँको विवाद सामान्य विवाद साथी साथीमा पो झगडा भयो कि उनीहरूको त्यो चाहिँ मलाई थाहा छैन सर झगडा भएको थियो कि भएको थिएन मलाई कहिले आएर सुनाउँदैन पनि थियो जस्तो तपाईँलाई जो अटोमा आयो नि यहाँ बोलाउँदै उहाँले चाहिँ के भन्नुभयो कसरी यो के उहाँले के कसरी थाहा पाउनु भएछ ऊ नानीलाई लिएर बाटोमै छ नि त नि नानीलाई लिएर ट्युसन जाँदै थियो उसकै नानीलाई लिएर अनि मान्छे बाटोमा भेला हुन देख्दाखेरि उसले चाहिँ चप्पल हेरेर उसले फोन गरेको थियो पहिले रुबेनले नानीको नाम रुबेन हो नि रुबेनले फोन गरेको थियो कि त्यसकै बाबा हो कि यहाँ त्यस्तो भएको छ रहेछ र हिजोदेखि आएको छैन र उसलाई पनि डाउट भएको होला नि उसलाई पनि डाउट भएर कस्तो चप्पल लगाएको छ र यहाँ सोध्नु भएको थियो चप्पल त सेतो चप्पल लाउनु भएको थियो अनि मैले भने यहीँ पनि भने सेतो चप्पल लाउनु भएको छ भनेर भने चप्पल त सेतै छ तर हो कि होइन सेतो चप्पल त अब दुनियाँले लाउँछ तर हो कि होइन त चिन्नु जानु पर्यो भनेर भन्नुभयो अनि त्यही गएको हेर्न त मैले चप्पल हेरेर चिनिहालेँ उसकै हो भनेर भने त्यहाँ निकै उनीहरू झगडा पर्दाखेरि निकै ठाउँहरू माडिएको हुन्छ नि अब मान्छे हजुर हो सर यो धानबारी पुरै माडेको छ धानबारी यहाँदेखि लगभग 100 मिटर जति टाढासँग माडे छ होइन होइन सबै बाटोमै छ चप्पल पनि बाटोमै छ एउटा माथिबाट एउटा तलपट्टि अनि त्यो जुन त्यो खेतबारी छ नि घिसाएर लग्यो यस्तै परसम्म लगभग 50-80 मिटर टाढासम्म लगेछ अनि त्यहाँदेखि पैनीमा झारेर पर घारीमा पर त्यो घारी मुनि सबै उयो छोपेर राखेर बोरामा हालेको थियो त्यो बोरामा पो बुढाले छोपेको थियो क्या अलिकति खुट्टा र केले छोपेको थियो बाबु बुढाले छोपेको थियो अनि त्यो के भन्छ झारहरू क्या झारहरूले सबै छोपेको थियो त्यहाँ पुरा घारी थियो नि त त्यो साइडमा अनि त्यहाँनिर छोपेको थियो अनि त्यहाँ खोजेको लुकाको रड पनि थियो त्यहाँनिर होइन रड त्यहाँ जाने त्यो कुनेहरू थियो नि त्यस्तै छेउमा थियो बाटोमा बाटैबाट कुट्दै लगेछ नि त होइन त्यस्तो देखिन्छ कलपटकै छेउमा त्यस्तो भयो ए त्यो कलपटको छेउमा तिनीहरूले हत्या गर्यो त्यसपछि त्यो लास्टलाई चाहिँ तपाईँको बुवालाई चाहिँ घिसाएर उता लग्यो भने तपाईँको अनुमान होइन त्यो घिसारेको त्यो घिसारेको बाटो पनि छ त्यो धानबारीमा घिसारेको नामै छ कतिजना यिनीहरूले कतिजना होला नि यो यस्तो गर्ने 5-6 जना उसको पनि त बल होला कि यहाँ राति उदी कुनै लागु औषध लिने युवाहरूको कुनै जमघटहरू हुने गर्छ त्यो कलपटतिर त्यो चाहिँ थाहा छैन सर हामीले त राति घुम्दैनौँ पनि थाहा पनि हुँदैन खान्छन् खाँदैनन् केटाहरू कहाँबाट आउँछ अनि त्यो कलपटमा चाहिँ मान्छेहरू बस्छ बस्दैन केटाहरू सुनसान ठाउँ छ अलिकति सुनसान
te sunsan bara, te te aneri khano aune. Ane udeshe ce kiu, nu tapai cu sirmane, ecrile pui sa bucne, nu sun gar gana lane, nu cosa sa. Ine sa ina, ane tiu bivat sa, tei gar nu parne, lu samane bivat, cupit samane au, mar ne parne ce kis aire sa istu. Așa, ठीक है।